बेजिङमा चीनको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभको दोस्रो शिखर सम्मेलन सुरु भएको छ। शनिबारसम्म चल्ने दोस्रो बेल्ट एन्ड रोड फोरम फर इन्टरनेसनल कोअपरेसन सम्मेलनमा विश्वका 40 मुलुकका नेता, 150 मुलुकका प्रतिनिधि तथा संयुक्त राष्ट्रसङ्घका साथै अन्तर्राष्ट्रिय तथा क्षेत्रीय संस्थाहरूले भाग लिएका छन्। यस सम्मेलनमा राष्ट्राध्यक्ष एवं सरकार प्रमुखहरूका बीच उच्चस्तरीय बैठक हुनेछ। शनिबार राष्ट्राध्यक्ष एवं सरकार प्रमुखहरूको उपस्थितिमा गोलमेज सम्मेलन समेत हुनेछ। बिहिबार विषयगत मञ्च तथा व्यापारिक प्रमुख कार्यकारी अधिकारीहरूको सम्मेलन सम्पन्न भइसकेको छ। शुक्रबार बिहान सम्मेलनको औपचारिक उद्घाटन गर्दै चिनिया राष्ट्रपति सी जिनपिङले बेल्ट एन्ड रोड इनिसिएटिभ विश्वको विकासको लागि कोसे ढुङ्गा बन्ने दावी गरे। राष्ट्रपति शीले अहिले बीआरआई परियोजनाहरू कार्यान्वयनको चरणमा रहेको र सदस्य मुलुकहरूसँग व्यावहारिक सहकार्य हासिल गर्नु यसको लक्ष्य रहेको बताए। बीआरआईले कनेक्टिभिटी र व्यावहारिक सहकार्यलाई बढाउने विश्वास गर्दै शीले साझा विकास लक्ष्य हासिल गर्ने प्रयास भएको जिकिर गरे। बीआरआईले विकासशील राष्ट्रहरूका लागि नयाँ अवसर सृजना गर्ने र चीनको खुल्लापन तथा सुधारको क्षेत्रमा नयाँ परिदृश्य खोल्ने पनि चिनिया राष्ट्रपति शीले बताए। And support the Multilateral Cooperation Center for Development Finance in its operation. We welcome the participation of multilateral and national financial institutions in BRI investment and financing, and we encourage third market cooperation. With the involvement of multiple stakeholders, we can surely deliver benefits to all. The flow of goods, capital, technology, and people will power economic growth and create broad space for it. विश्वका 150 देश तथा संगठनले बीआरआई परियोजनामा चीनसँग हस्ताक्षर गरेको छ। व्यापारिक समुदायका लागि पहिलो पटक सम्मेलन आयोजना गरिनेछ। जारी सम्मेलनबाट चीनले भविष्यको सहयोग योजनाको विषयमा दृष्टिकोण प्राप्त गर्ने अपेक्षा गरेको छ। सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले दिगो विकासको लक्ष्यहरू कार्यान्वयन गर्न बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईले महत्त्वपूर्ण भूमिका निर्धारण गर्ने बताइन्। राष्ट्रपति भण्डारीले विकासको फलबाट कुनै पनि राष्ट्र विमुख नहुने किसिमको समृद्ध भविष्यका लागि बीआरआई माध्यम बन्ने बताइन्। भण्डारीले नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रको सामाजिक आर्थिक विकासका लागि कनेक्टिभिटी सर्वाधिक महत्त्वपूर्ण रहेको धारणा राखिन्। भण्डारीले ट्रान्स हिमालयन बहुआयामिक नेटवर्कले नेपाललाई मात्र नभई यस क्षेत्रकै कनेक्टिभिटीलाई जोड्ने विश्वास व्यक्त गरिन्। यस महत्त्वपूर्ण कार्यक्रममा सहभागिताका लागि आमन्त्रण गर्नुभएकोमा तथा न्यानो आतिथ्यता प्रदान गर्नुभएकोमा म महामहिम सी जिनपिङलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै जनवादी गणतन्त्र चीन स्थापनाको 70औं वर्षगाँठका अवसरमा चिनिया सरकार र जनतालाई हार्दिक बधाई दिन चाहन्छु। विश्व आज गम्भीर परिवर्तनको मोडमा छ। संसारका धेरैजसो भागमा गरिबी घटेको छ, स्वास्थ्य तथा शिक्षामा पहुँच सहज बनेको छ र धेरै अर्थतन्त्रहरू समृद्ध बन्दै गइरहेका छन्। अभूतपूर्व स्तरको प्राविधिक क्रान्तिले सम्भावनाहरूको ढोका खोलिदिएको छ। धेरैका लागि विकासका प्रतिबद्धताहरू पूरा भएका छैनन्। करोडौं मानिसहरू गरिबीको अमानवीय चक्रमा अहिले पनि बाँधिएका छन्। सहयोग र सहकार्यको जगले नै सन्देहको सामना गरिरहेको छ। संरक्षणवाद र एकाङ्की प्रवृत्तिहरू सतहमा आइरहेका छन्। यस प्रकारको पश्चगामी सोचले कठिन रूपले आर्जन गरिएका उपलब्धिहरूलाई सङ्कटमा पार्ने मात्र नभई भावी पुस्तालाई समेत अन्यायमा पार्ने छ। विश्वमा कुनै एक कुनामा व्याप्त गरिबी पुरै विश्वका लागि खतरा बन्न सक्छ भन्ने कुरा हामीले स्वीकार गर्नु पर्दछ। तसर्थ विविध चुनौतीहरूको बढोत्तरीले कम होइन अझ बढी सहकार्यको माग गरेको छ। सम्पन्न हुन बाँकी विकासले कम होइन अझ बढी आपसी सहयोगको
माग गर्दछ। उज्जवल र अझ राम्रो भविष्यको खोजले कम होइन अझ बढी सम्पर्क सञ्जालको माग गर्दछ। एसिया विश्व अर्थतन्त्रको एक प्रमुख शक्ति हो। समृद्ध विश्वको भविष्यका लागि यो क्षेत्र महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने अवस्थामा छ। धेरै समृद्ध सभ्यताहरू भएकाले एसियाको भविष्य समावेशिता र सहकार्यमा आधारित हुनु पर्दछ। बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत मानव जातिको साझा भविष्य निर्माण गर्ने राष्ट्रपति सीको दूरदृष्टिले विशाल सम्भावना बोकेको छ। यो सहकार्य, सहयोग र सम्पर्कको लागि एक महत्त्वपूर्ण फ्रेमवर्क हो। आपसी हितका लागि संयुक्त प्रयास, न्यायोचित र समतामूलक विश्व व्यवस्थाका लागि समावेशी विकास र मानव जाति तथा पृथ्वीको सुरक्षाका लागि हरित विकास यसको मर्म हो। यसले कनेक्टिभिटीको प्रवर्धन, पूर्वाधार विकास, बजारलाई जोड्ने तथा यस क्षेत्र एवं बाहिरका देशहरूमाझ विभिन्न क्षेत्रहरूमा सहयोगको अभिवृद्धिमा जोड दिएको छ। यसले एकाङ्कीपनको सट्टा खुलापन, टकरावको सट्टा सहयोग तथा अर्थहीन खेलको सट्टा लाभमा आधारित सहयोगको प्रवर्धन गर्दछ। विश्वव्यापी रूपमा स्रोत साधनको ठूलो अभाव रहेको परिप्रेक्ष्यमा दिगो विकासका लक्ष्यहरू कार्यान्वयन गर्न बीआरआईले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछ। साथै विकासको फलबाट कुनै पनि राष्ट्र विमुख नहुने किसिमको समृद्ध भविष्यका लागि बीआरआई एक माध्यम बन्न सक्दछ। नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रको सामाजिक आर्थिक विकासका लागि कनेक्टिभिटी सर्वाधिक महत्त्वपूर्ण छ। बढ्दो कनेक्टिभिटीसँगै व्यापार, लगानी, पर्यटन तथा जनस्तरको सम्बन्धको लागि व्यापक अवसरहरूको ढोका खुल्दछ। नेपाल चीन सीमा पार रेलवे लगायत हिमालयन वार पार बहुआयामिक कनेक्टिभिटी नेटवर्कको विकासले नेपाल र चीन बीच मात्र नभई यस क्षेत्रका अन्य देशहरूसँग समेत कनेक्टिभिटीलाई प्रवर्धन गर्दछ। लामो राजनीतिक संक्रमण पश्चात नेपालले राजनीतिक स्थायित्व प्राप्त गरेको छ। हाम्रो अबको उद्देश्य जनताको जीवन स्तरमा देखिने गरी परिवर्तन ल्याउनु हो। हाम्रो राष्ट्रिय चाहना समृद्ध नेपाल, सुखी नेपालीको उद्देश्यद्वारा निर्देशित छ। अति कम विकसित राष्ट्रबाट स्तर उन्नत हुनु हाम्रो तत्कालको उद्देश्य हो। हामी सन् 2030 अघि नै दिगो विकासका लक्ष्य हासिल गर्दै मध्यम आय भएको राष्ट्र बन्न चाहन्छौँ। द्विपक्षीय तथा बहुपक्षीय सहकार्य र सहयोग बढाउन चाहन्छौँ। अन्तमा दिगो विश्व शान्ति र समृद्धि हासिल गर्न न्यायपूर्ण, निष्पक्ष, समतामूलक, समावेशी र नियममा आधारित विश्व व्यवस्था निर्माण गर्नेतर्फ हाम्रो सामूहिक प्रयास अघि बढाउन अन्तर्राष्ट्रिय सहयोगका लागि दोस्रो बेल्ट एन्ड रोड फोरम सक्षम हुनेछ भन्ने विश्वासका साथ यस सम्मेलनको भव्य सफलताको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद। राष्ट्रपति भण्डारीले बीआरआई मार्फत मानव जातिको साझा भविष्य निर्माण गर्ने चिनिया राष्ट्रपति शीको दूरदृष्टिले विशाल सम्भावना बोकेको भन्दै प्रशंसा समेत गरिन्।
शनिबार हुने राउन्ड टेबल मिटिङमा BRI फ्रेमवर्क भित्रबाट दीर्घकालीन रूपमा सहकार्य गर्न सकिने संयन्त्रबारे विस्तृतमा छलफल हुनेछ। यही छलफलपछि सदस्य राष्ट्रहरूको बीचमा चीनको धेरैवटा ठूला परियोजनाका सम्झौताहरूमा हस्ताक्षर हुन सक्नेछन्। नेपालको आर्थिक विकास, सुखी नेपाली समृद्ध नेपाल सरकारको नारालाई पूरा गर्ने अवसरको रूपमा पनि नेपालले यस फोरमलाई उपयोग गर्न सक्नुपर्छ। ABC रिपोर्टर कविराज VC, काठमाडौँ।